ल हेरौँ न त्यति बढ्दैछन् स्टुडेन्टहरु पनि बढ्दैछन् अहिले 10-15 जना मात्रै मिसिङ छ हेर्दाखेरि 26 जना आइसक्यौं सो ल पढौँ है हामीले चाहिँ गुडविल सँग सम्बन्धित कुराहरु चाहिँ त्यो च्याप्टरमा डिस्कस गर्यौं युनिट सर 2 मा इलिस्ट्रेसन नम्बर 11 गर्दिन्न सर त्यो गर्दिन अनि सर यो अनि 1 सर को यो एउटा बुकको मेथड चाहिँ नगर्नु सर इन्डिभिजुअल वाला नगर्नु यो इलिस्ट्रेसन नम्बर 2 मा छ नि जस्तै तस्तै गर्दिन्न इलस्ट्रेसन नम्बर 11 हजुर हजुर के छ इलस्ट्रेसन नम्बर 11 मा त्यो अर्को मेथड चाहिँ गर्दिन्न यो इन्डिभिजुअल वाला भयो सबैमा 24000 घटाएको छ हैन त्यस्तो वाला नगरिकन अर्को मेथडले गर्दिन्न अनि यो 30000 कहाँबाट आयो फेरि के बुझिन्न नि इलस्ट्रेसन नम्बर 11 कति नम्बर पेजमा छ 8.48 सर यो इलस्ट्रेसन नम्बर 11 मा बुझ्नु पर्ने कुराहरु पनि छ यो स्टक कुनै बेला स्टक बढ्दा के गर्ने घट्दा के गर्ने त्यो टाइपको दिइराछ अनि ब्याड डेब्ट हुँदा के गर्ने त्यो पोइन्टहरु पनि बुझाइदिनु बुझाउने कुरा त बुझौँला तर मलाई यो कुरा त्यो बेसिक कुराहरु छन् त्यो तपाईहरुले अहिले सम्म किन त्यसलाई समात्नु भएको छैन राम्ररी बेसिक त एकदम ध्यानमा राख्ने कुरा हैन र है हैन खास गरी यो समात्रै हैन हल्का ब्याड कुनै कुरामा कन्फ्युज छ ल ल ल यो त माइनरलाई पनि क्लासमा बसाएको छौ तिमी त उ पनि पढिराछ सी अहिले देखि नै सिए हैन म्याथ पढिराछ CU and AU Kura U were in partnership sharing profit and losses in the ratio of 5:3 hey? In the ratio of 5:3 on 1st April 2020 they decided to admit AG in the partnership on the following terms. AG will bring 2 lakh as capital for 1/4 share. New profit ratio is going to be 2:1:1 among Ku AG. ये कौन लैंग्वेज है AUCU रख AG है अच्छा जी आगे बढ़ते हैं CU was entitled a salary of 2000 per month. It was revised to 3000 per month from 1st October 2018. Interest on capital was paid at the rate of 8% per annum. Capital as on 31st March 2020 were Ku को 4 लाख, U को 3 लाख, which had remained unchanged since last 4 years. Goodwill was to be valued on the basis of 3 years purchase of average adjusted weighted average profit of past 4 years. The profit of previous 4 years before charging interest and capital and salary to Ku was as follows. 2,10,000, 2,60,000, 2,10,000, 3,05,000. These profits were subject to the following rectification. माथि दिएका प्रोफिटहरुमा के रेक्टिफिकेशनहरु गर्न बाँकी थियो याद गर्नुस् तपाईहरुलाई मैले भनेको थिए गुडविल को मर्म भनेको फ्युचरमा एक्स्ट्रा बेनिफिट आउनु है फ्युचरमा एक्स्ट्रा बेनिफिट आउनु बेनिफिट्स आउनु बिकज अफ पास्ट इफोर्ट है फ्युचरमा कति आउँछ भन्नको लागि रिफरेन्सको रूपमा हामी पास्ट का इयरहरुलाई लिन्छौं तर पास्ट को इयर को रिफरेन्स लिँदाखेरि त्यो अर्डिनरी कोर्समा अर्डिनरी तरिकाले आउने प्रॉफिट र त्यसमा कुनै गल्ती हुनु भएन एक्युरेट हुनु पर्यो दुवै कुरा हामीले डिस्कस गरेको कुरा हो किन त्यसलाई रिफरेन्स बनाउनु छ रिफरेन्स कसको लागि बनाउनु छ फ्युचरको लागि बनाउनु छ र कुनै यस्ता कुरा जो कि फ्युचरमा हामीलाई आजदेखि नै थाहा छ कि फ्युचरको केही चेन्जेस हुन्छ तो पास्ट को लागि केही रिफरेन्स लिँदा जसको अल्टिमेटली युज फ्युचरको पोइन्ट अफ भ्यूले गर्नु पर्ने छ सो पास्ट का प्रोफिटहरुमा यस्ता केही गल्ती छ भने त्यसलाई ठीक गर्नु पर्यो
त्यसलाई अर्डिनरी कोर्समा के हुन आउँछ, पास्ट अनुसार नै फ्युचर पनि भयो भने कति प्रॉफिट आउँछ भन्ने हिसाबले हामीले रिफ्लेक्ट गर्नु पर्यो। सो पार्टनरले पाउने इन्ट्रेस्ट पाइरहन्छ, पार्टनरले पाउने स्यालेरी पाइरहन्छ, तर पहिला 2000 पाउँथ्यो अब 3000 पाउँछ। हामीले त्यो अनुसारले पनि सोच्नु पर्यो। मैले फ्युचरमा आउने एक्स्ट्रा प्रॉफिट या फ्युचरको प्रॉफिटलाई नै गुडविलको भ्यालुएसनसँग लिंक गर्न चाहिरहेको छु, तर फ्युचर त जबसम्म त्यो समय बित्दैन तबसम्म थाहा हुँदैन। त्यसको लागि हामीले के गर्यौं, पास्टमा के थियो प्रॉफिटहरु त्यसको रेफरेन्स लिएर त्यसलाई नै बेस बनाएर फ्युचरमा यस्तो हुन्छ भने चाहिँ हामी ट्रिट गरिरहेको छौं है। एउटा त कुरा माथि दिएको छ, स्यालेरी 3000 रुपैयाँ त पर मन्थको हिसाबले दिने एउटा पार्टनरलाई है, कुन इयर देखि चेन्ज भएको छ त्यो पनि भनिरहेछ। अर्को पार्टनरको इन्ट्रेस्ट कति हुन्छ त्यो पनि भनिरहेछ। अर्को चाहिँ क्यापिटल कति छ त्यो पनि भनिरहेछ। सँगसँगै तल चाहिँ लेखेको छ केही रेक्टिफिकेसनहरु लास्ट इयरमा छुट्यो, त्यसलाई ठीक गरौँ ताकि माथिको प्रॉफिटहरु जुन छ त्यो एडजस्ट भएर राम्रो प्रॉफिट निस्कोस्, एकुरेट प्रॉफिट निस्कोस्। के लेखेको छ, these profits were subject to the following rectification. A machine costing 40,000 purchased on 1st October 2018 was wrongly charged to revenue. मतलब त्यसलाई एक्सपेन्स मा चार्ज गरिदियो। The machine was depreciated at the rate of 20% per annum WDV method. अर्को stock on 31st March 2018 was overvalued by 20,000. एक दिन एक पिरियड को एन्ड मा गएर स्टक को भ्यालुएसन गर्दाखेरि बढी भ्यालुएसन भइसक्यो, त्यसलाई ठीक गर्नु पर्यो। There was a loss of by fire amounting to 10,000 in the year 16-17, which was not considered in trading account, but correctly debited in the PL account for that year. के भनिरहेछ यो, एउटा लस भयो 10,000 रुपैयाँको टोटल 16-17 मा, त्यसलाई ट्रेडिङ एकाउन्टमा कन्सिडर गरेन तर PL एकाउन्टमा डेबिट भइहाल्यो। नर्मली तपाईहरुले फाइनल एकाउन्ट च्याप्टर पढ्दाखेरि यस्ता कुनै लस हुन्छ भने त्यो लसलाई हामीले ट्रेडिङ एकाउन्टलाई क्रेडिट गर्छौं अनि त्यसपछि आएर इन्स्योरेन्स कम्पनीले कुनै यस्तो लसको अगेन्स्ट कम्पेन्सेसन दियो या दिएन, पहिला त लसलाई हामीले ग्रस प्रॉफिटको एलिमेन्टबाट हटाउनु पर्छ, त्यहाँबाट हटाउनको लागि हामी ट्रेडिङ एकाउन्टमा क्रेडिट गर्छौं, त्यसलाई फेरि PL एकाउन्टमा डेबिट गर्छौं। ट्रेडिङमा हामीले गरेनौ सिधा PL मा मात्रै गर्दियो भनेर भनिरहेछ। यो कुराको ट्रिटमेन्ट त सिक्नु भएको छ नि तपाईहरुले, आई बिलिभ सिक्नु भएको छ। डेटर्स एज अन 31st March 2020 included bad dates of 5,800. सो कहीं न कहीं डेटर्समा ब्याड डेट पनि छ, त्यसलाई पनि ठीक गरेको भए ब्याड डेट चार्ज गर्नु पर्थ्यो हामीले। अब कहीं न कहीं क्वेशनमा रेक्टिफिकेसनको काम हामीले सबभन्दा पहिला गरिदिनु पर्यो। पहिला क्याल्कुलेसन अफ फर्स्ट सोलुसन गर्ने बेलामा फर्स्ट पार्ट हामीले के गर्नु पर्यो, क्याल्कुलेसन अफ एडजस्टेड प्रॉफिट्स निकाल्नु पर्यो। एडजस्टेड प्रॉफिट्स अफ पास्ट इयर्स है, त्यो निकाल्नको लागि हामीसँग कुन कुन इयर छ, 16-17, 17-18, 18-19 र 19-20. So we have these 4 years, 1 2 3 4। क्वेशन में लेखेको थियो रिपोर्टेड प्रॉफिट बिफोर इंटरेस्ट एंड सैलरी है, यहाँ मैले लेखे रिपोर्टेड प्रॉफिट बिफोर इंटरेस्ट एंड सैलरी कति कति रहेछ, 2,10,000, 2,60,000, फेरि 2,10,000 र 3,05,000। यो डिफरेंट इयरहरुको प्रॉफिट रिपोर्ट गरेको छ, तर यसमा चाहिँ सब्जेक्ट टु रेक्टिफिकेसन एन्ड बिफोर इंटरेस्ट एंड सैलरी छ। सबभन्दा पहिला त्यही गरौँ, इंटरेस्ट र सैलरीलाई पहिला माइनस गरिदिउँ है। इंटरेस्ट अन क्यापिटल क्वेशनमै भनेको थियो तिनीहरुको क्यापिटल कति छ, पहिला CU र AU कु र उ जब काम गरिरहेको थियो तिनीहरुको पुँजीमा कति थियो, 4 लाख रुपैयाँ र 3 लाख रुपैयाँ, 7 लाख थियो। Capital as on 31st March 2020 was 4 lakh and 3 lakh which had remained unchanged since last 4 years। इसको मतलब
लास्ट 4 इयरमा पनि त्यही प्रॉफिट थियो, सरी त्यही क्यापिटल थियो र क्यापिटलमा कति इन्ट्रेस्ट दिने कुरा छ माथि हेर्नुस्, माथि कति छ 8% पर एनम को दरले। 7 लाखमा 7 लाखमा 8% को हिसाबले कति हुन आउँछ, 7 लाखमा 8% को दरले कति हुन आउँछ 56,000 56,000 56,000 56,000। सो हामीले फर्स्ट 56,000 को इन्ट्रेस्ट को एन्ट्री पास गर्यौं। त्यसपछि स्यालेरी टु एउटा पार्टनर जुन बढी मेहनती थियो त्यसलाई स्यालेरी दिनु पर्यो। स्यालेरी माथि नै लेखेको थियो हेर्नुस् है, salary was entitled 2,000 per annum per month, which was revised to 3,000 from 1st October 2030। अब हेर्नुस् 1st October 2030 भनेको यो इयर को बीचमा आएर पर्ने इयर हो। 2018-19 को बीचमा 1st October आउँछ ठ्याक्कै मिड अफ द इयर, जुलाई मार्च अप्रिल देखि लिएर सेप्टेम्बर सम्म। 1st October देखि गएर उसको स्यालेरी चाहिँ 3,000 को दरले बनाएको छ। यो इयर यो डेट भन्दा पहिलाको पिरियडहरुमा 2,000 को दरले स्यालेरी थियो पर मन्थ भने यो डेट पछि उसको 3,000 रुपैयाँ पर मन्थ को हिसाबले स्यालेरी छ। त्यसको मतलब यो दुवै इयरमा त 2,000 को दरले उसले 24,000 पायो होला। 12 × 2,000 24,000। यो वर्ष पनि 12 × 2 24,000। त यो वर्षमा फर्स्ट 6 मन्थमा 2,000 को दरले, नेक्स्ट 6 मन्थमा 3,000 को दरले। सो 6 × 2 र 6 × 3 कति हुन आउँछ 30,000। सर इयर स्टार्टिङ भनेको अक्टोबरमै हैन? होइन, हाम्रो इयर स्टार्टिङ अक्टोबर थोड़ी छ। कहाँ से इयर स्टार्टिङ अक्टोबर में? छैन हो छैन। कुनमा हो नि त? हाम्रो इयर त यो छ नि, फिस्कल इयर छ नि। फर्स्ट इन्डियामा अप्रिल। फिस्कल अप्रिल टु मार्च हो नि 2016-17। sir। उसको स्यालेरी मात्र रिभाइज भइरहेछ 1st अक्टोबरबाट, त्यो 2018 को 1st अक्टोबरबाट। हेर्नुस् न, यो कुरा पनि उले कहिले गरिरहेछ, मार्चमा कहीं न कहीं एक ठाउँमा लेखेको छ। मार्च लेखेको छ एक ठाउँमा, हेर्नुस् यहाँ मार्च लेखेको छ 31 मार्च 2020। कहीं न कहीं उसले चाहिँ आफ्नो इयर को एन्डिङ मार्चमा हुन्छ भन्ने कुरा पनि यहीँबाट पनि तपाई हेर्न सक्नुहुन्छ है। सो त्यस कारणले गर्दाखेरि 2017-18 सम्म त उसले 2,000 को दरले पायो। 2018-19 मा 1st अक्टोबर को दिन को चेन्जेसले गर्दा फर्स्ट 6 मन्थ इट वाज 2,000 पर मन्थ, नेक्स्ट 6 मन्थ इट इज 3,000 पर मन्थ। सो इन्टु 6 इन्टु 6 12,000 18,000 दुई मिलाएर 30,000। सो अर्को इयरमा उसले 30,000 पायो। यो त पुरा 3,000 को दरले 36,000 पायो। सो पहिला त यो बिफोर इन्ट्रेस्ट एन्ड स्यालेरी थियो, त्यो हामीले निकाल्यौं। अब हामीले यसलाई सब टोटल गर्दियौं। सब टोटल के गरौं भन्दाखेरि कि अब आएर प्रॉफिट सब्जेक्ट टु रेक्टिफिकेसन। रेक्टिफिकेसन गर्न त बाँकी नै छ नि है। कति हुन 2,10,000 बाट 56,000 र 24,000 माइनस गरिदिनुहुन्छ भने कति हुन आउँछ? सर हजुर त्यहाँ 30,000 कहाँबाट लेख्नुभयो सर? त्यहाँ स्यालेरीमा दुईटा त बुझे सर, त्यहाँ 30 र 36। ए भाई ऐसा था, यो 16-17, यो 17-18, यो 18-19 र यो 19-20 है भनिरहेछ। यो बीचमा 1st अक्टोबर हाम्रो अप्रिल देखि लिएर मार्च सम्मको पिरियड हुँदो रहेछ है। अप्रिल मार्च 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 मार्च। सो मेरो आर्थिक वर्ष सुरु हुन्छ 1st अप्रिलमा, एन्ड हुन्छ 31 मार्चमा। क्वेशनले के भन्यो कि यो डेटमा 1st अक्टोबर 2018 भनेको यही 18-19 को ठ्याक्कै बीचमा पर्यो नि। अप्रिल देखि काउन्ट गर्नुस्, अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर, त्यसपछि अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च।
यो डेटमा यो पर्टिकुलर डेटमा आएर मैले उसको स्यालेरी इन्क्रिज गरिदिएँ। कति 3000 गरिदिएँ। योभन्दा पहिलासम्म 2000 थियो। यो वर्ष उसले 2000 को दरले 12 महिना पायो होला 24000। यो वर्ष पनि 2000 को दरले 12 महिना पायो 24000। तर यो वर्षमा फर्स्ट 6 मन्थ उसको 2000 को दरले थियो 2000 into 6 12000। अर्को यो 6 मन्थ 3000 को उसको स्यालेरी बढ्या छ, लेखेको छ क्वेशनमा 18000, उसले 30000 पायो। यो वर्ष 3000 को दरले 12 महिना 36000। क्वेशनमा इफ यू सी इन द भेरी बिगिनिङ इट इज रिटेन सी लाई 2000 दिइरहेको थिए। सी वाज अरे यार कलर चेंज कर लेते हैं। सी वाज entitled to a salary of 2000 per month। पहिला सी लाई 2000 नै दिइन्थ्यो, तर यसलाई रिभाइज गरेको छ 3000 पर मंथ को दरले। कुन डेट देखि 1 अक्टोबर 2018 देखि। क्लियर? अब क्लियर छ? यस सर। ओके भेरी गुड थ्याङ्क यू। ल माइनस सर। गर्नुस्। हजुर त्यो स्यालेरी त्यो बिचमा चेन्ज नभएको भयो हैन? हजुर अनि त्यो इन्ट्रेस्ट र स्यालेरी चाहिँ हामीले एडजस्टेड प्रोफिट निकालिसकेपछि एकैचोटि 56000 र 24000 चाहिँ घटाउन मिल्थ्यो हैन? एभरेज गराइसकेपछि सबैको एभरेज गरेर अनि त्यसपछि सिम्पल गरिदिन सक्थ्यौँ। एकचोटि घटाए पुग्छ नि त्यतिखेर चाहिँ? मैले हिजो त त्यही भनेको थिएँ, यदि मैले माथिको एभरेज बनाइसकेँ भने एभरेजबाट यदि सबै एमाउन्ट सेम छ भने सिंगल माइनस गरे पनि यो रिजल्टको एभरेज र एभरेज निकालेर माइनस गरेको एभरेज सेम हुन्छ। बेसिक म्याथमेटिक्स हो, त्यसै कारणले गर्दा त्यसरी पनि गर्दा हुन्छ। तर यदि इयरली कुनै फिगर चेन्ज भइरहेछ भने हामी इन्डिभिजुअली नै गर्नुपर्छ। 210 माइनस 80 1,30,000 हो। यो 1,80,000 यहाँ कति हुन आउँछ? 1,24,000 1,24,000 यहाँ 2,13,000 2,13,000 2,13,000 13 होइन 213। अब हामीले के गर्नु पर्यो? वी नीड टू क्यारी रेक्टिफिकेशंस है। सो चलो इसको रेक्टिफाई करते हैं। रेक्टिफिकेशंस अब के रेक्टिफिकेशन गर्नु छ? 1 by 1 एक एक रेक्टिफिकेशन गर्नुस् तपाई। पहिलो रेक्टिफिकेशन के थियो? के गल्ती गरे थियो पहिलो? फर्स्ट मिस्टेक वाज मेसिन जसको 40,000 कस्ट थियो त्यो 1 अक्टोबर 18 मा किन्या थिए, त्यसलाई गल्तीले मैले एक्सपेन्स एकाउन्टमा डाल्दिए र त्यसमा फेरि मैले डेप्रिसिएसन 20,000 चार्ज गर्नुपर्ने त्यो पनि मैले जब मैले मेसिन पर्चेज गरे त्यसलाई मैले मेसिन एकाउन्टमा राखेन भने त्यसमा डेप्रिसिएसन पनि छुटिहाल्यो होला। एक त मैले एक्सपेन्स एकाउन्टमा हाल्दिए, त्यो एक्सपेन्सलाई ठिक गर्दाखेरि मेरो प्रॉफिट बढ्छ। कुनै मसिन तपाईले पर्चेज गर्नुभयो, त्यो मेसिनलाई चाहिँ तपाईले रङली एक्सपेन्स एकाउन्टमा हाल्दिनु भयो। एक्सपेन्समा हाल्ने बित्तिकै त्यो वर्षको प्रॉफिट घटाइदियो होला, जबकि त्यो त फिक्स एसेटको पर्चेज थियो, त्यसलाई त एक्सपेन्समा जानुपर्ने थिएन। फर्स्ट रेक्टिफिकेशनमा के गर्नुहुन्छ? मेसिन पर्चेज wrongly debited to revenue। यो वर्ष 1 अक्टोबर 2018 मा एउटा मेसिनको पर्चेज जसलाई मैले मेसिन एकाउन्टमा डेबिट गर्नुको साटो एक्सपेन्स एकाउन्टमा गरिदिएको हुनाले मेरो मेसिन चाहिँ कम देखिरहेछ र खर्च बढेर कारणले मेरो प्रॉफिट कहीं न कहीं इम्प्याक्ट पर्यो होला। प्रॉफिट बढाइदिनु पर्यो। कति अमाउन्ट को मशीन थियो? मेसिन कति अमाउन्ट को थियो? 40,000। सो 40,000 ले मेरो प्रॉफिट यो वर्ष कम भइरहेछ, यसलाई मैले बढाइदिनु पर्यो 40,000 ले। यस सर सर। तो wrongly charge to revenue भन्नाले के? wrongly charge to PL account। रेभेन्यू भनेको रेभेन्यू एक्सपेन्डिचर मानिहाले, जबकि यो क्यापिटल एक्सपेन्डिचर थियो।
ए है। अब यो ठिक त मैले गरे, फर्स्ट लाइनमा मैले ठिक गरे, तर यो 40,000 मैले यदि मेसिन मानेको भए त्यसमा डेप्रिसिएसन त चार्ज हुन्थ्यो होला नि डब्ल्युडिबी मेथडबाट, हुन्थेन? हुन्थ्यो। हुन्थ्यो। हो, सो अब त्यस सँगसँगै मैले के गर्नु पर्यो, त्यसमा डेप्रिसिएसन पनि चार्ज गर्नु पर्यो। सो डेप्रिसिएसन देयर अन, यसमा डेप्रिसिएसनको पनि इम्प्याक्ट लिनु पर्यो। सो एक त मैले ठिक गरे, मेसिनलाई जुन रेभेन्यूमा चार्ज भएको छ त्यसलाई ठिक गरे, तर त्यसमा डेप्रिसिएसन जुन चार्ज हुनुपर्ने त्यो त मैले माइनस गर्नु पर्यो नि। अब सोच्नुहोस् 40,000 को मेसिन कति % डेप्रिसिएसन रेट रहेछ? 20%। 20% को 6 महिनाको 20% पर एनम को दरले रहेछ। सो 40,000 मा पहिलो 20% र 6 महिना, किनभने यो 1 अक्टोबर को रेक्टिफिकेसन न हो, त्यसले गर्दा 40,000 मा पहिलो वर्ष 6 महिनाको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। कति हुन आउँछ? 4000। 4000। कुन मेथड छ डेप्रिसिएसन को मेथड कुन छ? WDB। अर्को वर्ष फेरि अर्को वर्ष कति भई अमाउन्टमा डेप्रिसिएसन चार्ज गर्नु? 36,000। त्यसको 20% कति हुन आउँछ? 7200। 7200। क्लियर? पहिलो डेप्रिसिएसन त चार्ज भइसक्यो हैन यो यसमा लेखेको त? हैन, डेप्रिसिएसन जब मैले मेसिनको पर्चेजलाई एक्सपेन्स एकाउन्टमा राखिदिए भने मेरो मेसिनरी एकाउन्टमा हुनुपर्ने पैसै नै थिएन, त्यसलाई त मैले एक्सपेन्स एकाउन्टमा हालिदिएको थिएँ। जब यो मेसिनको एकाउन्टमै एमाउन्ट थिएन भने त्यसमा डेप्रिसिएसन पनि चार्ज भएन होला। अरे बाबा, जब 2018 को 1 अक्टोबरमा मैले मसिन पर्चेज गरेँ, त्यसलाई मसिन एकाउन्टमा डेबिटै गरेन भने त्यसमा डेप्रिसिएसन कसरी चार्ज भयो होला इयर एन्डमा? अब आएर नि तपाईँ मेसिन एकाउन्टलाई डेबिट गरिरहनु भएको छ, एक्सपेन्सलाई क्रेडिट गरेर। सो अब मेसिन यदि आयो भने यसको मतलब त्यसको सँगसँगै डेप्रिसिएसन पनि मैले अब इयर 2020 सम्म ल्याउनु पर्यो। क्लियर? यस सर। ल, पॉइंट नंबर 2, अर्को के गलती छ? क्या क्या गलती किया इन बच्चों ने? स्टॉक 31 मार्च 18 को वाज ओभर वैल्यूड बाई 20,000। मैले यो इयर को 2018 को स्टॉक है, यो बेला को यो पॉइंट मा यहाँ 31 मार्च 18 भनेको यहाँ हो। सो यो बेलाको क्लोजिङ स्टकलाई मैले कहीं न कहीं ओभर भ्यालु गरिदिए। ओभर भ्यालु गरेको कारणले मेरो प्रॉफिट बढी आयो होला। ट्रेडिङ एकाउन्टमा स्टक जति यदि मैले बढी देखाउँछु भने त्यो इयरको मेरो प्रॉफिट बढी हुन्छ हो, त्यसलाई गर्नु पर्यो। स्टक ओभर भ्याल्युड, त्यसको रेक्टिफिकेसन। सो 20,000 ले 20,000 थियो, सो 20,000 ले मेरो प्रॉफिट बढी छ, त्यसलाई मैले कम गर्नु पर्यो। एट द सेम टाइम यो इयर को मैले क्लोजिङ स्टकलाई ओभर भ्यालु गरे भने यही क्लोजिङ स्टक अर्को वर्षको ओपनिङ स्टक बने होला, त्यो पनि सोच्नुस् है, बने होला। सो यसको मतलब यो वर्षको पीएल, यो 18-19 को पीएल एकाउन्ट बनाउँदाखेरि त्यस पीएल एकाउन्टमा मैले ओपनिङ स्टक जुन कि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्छु 20,000, त्यो मैले बढाएर लेखिदिएको छु। त्यसले गर्दा मेरो यो इयरको प्रॉफिट घटिहाल्यो होला, राइट? रेक्टिफिकेसनमा यो इयरको प्रॉफिट मैले बढाइदिनु पर्यो। क्लियर छ? छ सर। ओके, ग्रेट। ल, नेक्स्ट मा आउनुस्। अब नेक्स्ट मा देयर वाज अ लस बाई फायर अमाउन्टिङ 10,000 इन इयर 16-17 व्हिच वाज नट कन्सिडर्ड इन ट्रेडिङ एकाउन्ट बाई। नर्मली तपाईहरुले पढ्नु भयो होला, यदि लस बाई फायर हुन्छ भने हामी ट्रेडिङ एकाउन्टमा पहिले यहाँ लेख्छौं बाई लस बाई फायर। किन लेख्छौं? ताकि मेरो ग्रस प्रॉफिट सही निस्कोस्। अनि त्यसपछि ग्रस प्रॉफिटलाई मैले यता ट्रान्सफर गरेर यही लस एन्ड फायरलाई पीएल एकाउन्टमा डेबिट गरिदिन्छु। यही सिक्नु भएको छ तपाई? यो गर्नु पछाडीको कारण भनेको ताकि मेरो ग्रस प्रॉफिट एक्युरेट निस्कोस्, किनभने मैले जति पर्चेज गरेको हुन्छु त्यसकै मैले सेल्स या मेरो क्लोजिङ स्टकमा बसेको हुन्छ। तर जुन सामान गोदाउनमा फायरले लागेर नुकसान भइहाल्यो त्यो त न सेल्समा गयो न क्लोजिङ स्टकमा गयो। त म्याचिङको हिसाबले पनि मेरो पर्चेज जति इनपुट थियो त्यति आउटपुट त म्याच गरेन नि, अनि मेरो प्रॉफिटमा कहीं न कहीं इम्प्याक्ट पर्न जान्छ। त्यसले गर्दाखेरि यो इम्प्याक्ट नपरोस् यहाँ भनेर हामी यसलाई क्रेडिट साइडमा या पर्चेजबाट माइनस गरेकै एडजस्ट गरिदिन्छौँ र यो लसलाई सेपरेटली एबनर्मल लस झै हामी पीएल एकाउन्टमा ट्रिट गरिदिन्छौँ।
सो क्वेसनले के भने यो काम त तपाईले गर्नुभयो तर यहाँ लेख्नुपर्ने काम छोडिदिनु भयो। यहाँ लेख्नुपर्ने काम छुट्नुको मतलब मेरो यो प्रॉफिट कम भएर आयो होला, यो प्रॉफिट कम यहाँ ट्रान्सफर भयो होला, यसले गर्दा कहीं न कहीं मेरो नेट प्रॉफिट कम भयो होला, जबकि यहाँ लेखिदिएको भए कम से कम मेरो नेट प्रॉफिट त ठीक हुन्थ्यो है। क्लियर छ? सो पोइन्ट नम्बर 3 छ सर। लस बाई फायर, त्यसको यो इयरकै कुरा हो। 10,000 रुपियाँले मेरो प्रॉफिट यस वर्षको कम छ, यसलाई मैले ठीक गरिदिनु। क्लियर? ल अब अर्को, अब क्या ठीक करना है जी? सर 3 नम्बर एकचोटि फेरि भनिदिनु नि सर। 3 नम्बरको मर्म भनेको तपाईलाई कतिको थाहा छ? नर्मली फाइनल एकाउन्ट बनाउँदाखेरि हामीले ट्रेडिङ एकाउन्ट बनाउँछौँ है, त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। ट्रेडिङ एकाउन्टमा मैले सबै पर्चेजका ट्रान्जेक्सन, ओपनिङ स्टक, पर्चेज, यतातिर सेल्स, यतातिर क्लोजिङ स्टक लेख्ने गर्छु, राइट? क्लोजिङ स्टक कहाँबाट थाहा पाइन्छ? फिजिकल भेरिफिकेसन गरेर थाहा पाइन्छ है। सो अब मैले मसँग यति स्टक थियो, मैले यति पर्चेज गरे, यति सेल गर्न सके, यति क्लोजिङ स्टकमा छ, तर मेरो गोदाउनमा कुनै यदि फायर लागेर नुकसान भएको छ भने त्यसलाई पनि ट्रेडिङ एकाउन्टमा एडजस्ट गर्छौं ताकि मेरो ग्रस प्रॉफिट जुन छ नि त्यो सही निस्कोस् है। म यसको पुरै लजिकतिर अहिले जान्न, तर तपाईहरुले पढ्नु भयो होला फाइनल एकाउन्ट च्याप्टरमा। यो ग्रस प्रॉफिट अर्को चोटी पीएल एकाउन्टमा ट्रान्सफर भएर आउँछ बाई ग्रस प्रॉफिट भनेर है। अनि यो लस मैले अब आएर पीएल एकाउन्टमा चार्ज गर्छु, टु लस बाई फायर भनेर, यही अमाउन्ट यहाँ मैले चार्ज गर्छु। अनि आएर पछि गएर लास्टमा गएर नेट प्रॉफिट निस्किन्छ है। दिस हाउ यु माइट हैव स्टडीड इन फाइनल एकाउन्ट च्याप्टर है। अब क्वेशनले के भनिरहेछ? सर हजुर। अनि सर 10,000 को के रे लस बाई फायर भएको छ हैन, अनि 5,000 इन्स्योरेन्स कम्पनीले दिएको छ भने कसरी पीएल मा 5,000 मात्र हुन्छ नि त? हो, यहाँ 5,000 मात्रै हुन्छ। अनि पर्चेजमा 10,000 माइनस हुन्छ नि त फेरि? हो, यही त्यही त 10,000 यहाँ माइनस हुन्छ। अनि यो क्वेशनमा के छ? इन्स्योरेन्स कम्पनीबाट पैसा आइरहेछ र? छैन। अनि मैले त्यही त इन्स्योरेन्सबाट नआएको हुनाले पुरै अमाउन्ट मैले मेरो लागि लस भयो नि। यस सर। है। सो यहाँ पुरै 10,000 को लस छ, त्यसैले पुरै 10,000 लाई हामीले रेकर्ड गर्दियौं। यहाँ हेर्नुस्, यहाँ इन्स्योरेन्स कम्पनीबाट नआउने भएको हुनाले पुरै 10,000 इज ट्रिटेड एज लस हियर। अब गल्ती कस्तो भएको छ भन्दाखेरि उसले भनिरहेछ यहाँ तपाईले मिस गरिदिनु भो, दिस गट मिस्ड है। यो मिस्ड भएको हुनाले मेरो ग्रस प्रॉफिट अन्डर रिपोर्टेड भयो, त्यसले गर्दाखेरि यो अन्डर रिपोर्टेड पीएल मा ट्रान्सफर भयो, हेन्स मेरो नेट प्रॉफिट पनि अन्डर रिपोर्टेड छ। ठीक गर्नको लागि के गर्नु पर्यो? मैले 10,000 ले बढाइदिनु पर्यो। क्लियर है जी? अब एउटा बाँकी रेक्टिफिकेसन के को गर्नु छ? एउटा बाँकी के छ? डेटर्स एज अन 31 मार्च 2020 इन्क्लुडेड ब्याड डेट अफ 5,800। सो के गर्नु पर्यो? ब्याड डेटलाई त राइट अफ गर्नु पर्यो। ब्याड डेट्स रिटर्न अफ कति अमाउन्ट रहेछ? 5,800। सो अब आएर एडजस्टेड प्रॉफिट तपाई निकाल्न सक्नु। एडजस्टेड प्रॉफिट भन्नुस्, यसमा कति हुन आयो? 1,40,000। यहाँ कितना आया? 1,60,000। यहाँ पे कितना आएगा बताओ? 1,80,000। ओके, यता कति आउँछ भन्नुस्?
2 lakhs. 2 लाख है। हुन पनि यहाँ हेर्नुहोस् ट्रेन्डमै आइरहेछ नि 120 160 180 2 पूरा ट्रेंड में है कि नहीं बताओ, है कि नहीं? इसी वजह से बोला था क्वेश्चन में कि आप वेटेड एवरेज से निकालो। क्वेश्चन का अगर देखोगे तो क्वेश्चन में क्लियरली क्या लिखा हुआ है कि तपाई वेटेड एभरेजबाट क्याल्कुलेट गर्नुस्। तेरीका गुडविल को भ्यालुएसन वेटेड एभरेजबाट गर्नु भनिरहेको थियो नि। हेर्नुस् goodwill is to be valued on the basis of 3 years purchase of average adjusted weighted average profit for the past 4 years. न यो weighted word नलेखेर सीधा एभरेज भनेको भए पनि हामी के भन्थ्यौं, since profit of past 4 years are showing some trend, upward trend, hence weighted average shall be calculated. Clear? So अब निकाल्नुस् part number 2 goodwill, या part number 2 में यहाँ लेख्छु म calculation of त्यसको लागि के गर्नु पर्यो, सबभन्दा पहिला फर्स्ट पार्ट वेटेड एभरेज प्रॉफिट निकाल्नु पर्यो। फर्स्ट पार्ट वेटेड एभरेज प्रॉफिट्स ऑफ पास्ट 4 years, year adjusted profit weight product 16 17 17 18 18 19 19 20 1,40,000 1,60,000 1,80,000 र 2 लाख। इसको वेट 1, इसको 2, इसको 3, इसको 4 बिकॉज मोस्ट रिसेंट लाई बॉडी वेट दिन्छ। सो 1,40,000 3,20,000 5,40,000 र 8 लाख टोटल 10। मनुष 5 3 8 1 9 4 4 8 10 18 लाख 18 लाख। So therefore weighted divided by 10 1,80,000, hence goodwill equal to कति हुन आउँछ गुडविल भन्नुस् त, कति इयर्स परचेज भनेको छ क्वेशनले, Divide by 10 गर्नु। अरे डिवाइड बाइ 10 कति इयर्स परचेज छ गुडविल को 3 3 years purchase of weighted average profits। तो 3 into 1,80,000 hence 5,40,000 है। अब क्वेशनले यसपछि पनि केही कुराहरू भनिदिरहेछ कि भाइ तिमी एडजस्ट गर, इन्ट्री पास गर, त्यो सब त गर्न सक्नुहुन्छ कि त्यो पनि भन्नु पर्यो मैले? सर त्यहाँ एकचोटि हेर्नु न बुकमा रङ दिइरहेछ। ये बुक में रंग दिरहेछ? अच्छा जी देख लेते हैं बुक में क्या रंग दिया है। यहाँ तक तो ठीक है, दूसरे पेज में चलते हैं ना। ठीक त छ है। अब के गल्ती भएको छ भन्नुस् त, मैले गल्ती त बुझिन।
अमाउन्ट हेर्नु त 36,000 अनि यहाँ अमाउंट तल अच्छा यता लेखेको अमाउंट तो सीए इंस्टीट्यूट है ना, तो गलत तो थोड़ा बहुत करेगा ही ना, आप लोगों को परेशान करने के लिए। हाँ करेगा कि नहीं करेगा बताओ। करेगा सर। हाँ सो गुडविल को अमाउंट था 5,40,000। याद गर्नुस् मैले तपाईलाई भनेको थिएँ यसलाई एडजस्ट गर्ने दुईटा तरिका छ। एउटा चाहिँ वर्किङ नोटको तरिका मैले भनेको थिएँ कि तपाई सीयू एयू र एजी तीनटैमा बाँडफाँड गर्ने क्रममा एकचोटि रेज गरिदिनुस्, अर्कोचोटि राइट अफ गरिदिनुस् अनि हेर्नुस् कसमा कति इम्प्याक्ट पडिरहेछ। अर्को वर्किङ नोट मैले सिकाएको थिएँ जसमा मैले भनेको थिएँ गेनिङ सेक्रिफाइसिङ गर्नुस् र गेनिङ सेक्रिफाइसिङ निकालिसकेपछि गेनरलाई डेबिट सेक्रिफाइस गर्नेलाई क्रेडिट गरिदिनुस्। त्यही भनेको थिएँ, जुनमा कम्फर्टेबल हुन्छ त्यसमा गर्नुस्। म प्राय फटाफट यो गरिदिने गर्छु ताकि थाहा पनि होस् के भइरहेछ भनेर है। पहिला तिनीहरूको प्रॉफिट शेयरिङ रेशियो कति थियो, ओल्डमा कति थियो, 5:3 थियो, त्यो 5:3 5:3 थियो। यसको मतलब 5/8 3/8 थियो। अब आएर प्रॉफिट शेयरिङ रेशियो कति छ, 2:1:1 छ। यसको मतलब यसले 2/4 पाइरहेछ, यसले 1/4 पाइरहेछ, यसले 1/4 पाइरहेछ। दिस माइनस दिस गर्नुस्, न्यू माइनस ओल्ड। यो न्यू शेयर छ, यो ओल्ड शेयर छ, माइनस गर्नुस् यसमा अनि आफै थाहा पाइहाल्नुहुन्छ कसले कति गेन गर्यो। सो 2/4 बाट 5/8 लाई माइनस गर्नुहुन्छ भने कति निस्किन्छ, -1/8। -1/8। यसको मतलब यसले सेक्रिफाइस गर्यो। 1/4 बाट 3/8 माइनस गर्नुस् कति आउँछ, -1/8। यो पनि -1/8 आयो, यो प्लस को 1/4 आयो है। यसले गेन गर्यो, यसले सेक्रिफाइस गर्यो, यसले पनि सेक्रिफाइस गर्यो। एडजस्टमेन्ट गर्दाखेरि सेक्रिफाइस गर्नेहरू सीयू क्यापिटल अकाउन्ट डेबिट, एयू क्यापिटल अकाउन्ट डेबिट टू एजी क्यापिटल अकाउन्ट। सर गेनिङ पार्टनरलाई पो हो नि हैन? सर अपोजिट भयो सर। राइट ए राइट हो राइट। हाँ हाँ बिल्कुल सही बोल रहे हो भाई, हमने सही किया है, तुम लोग देख नहीं रहे अच्छे से। गेनिंग पार्टनर डेबिट था ना सर। तुम लोग अच्छे से देख नहीं रहे, देखो मैंने सही किया है कि नहीं। हाँ कभी गलत हो ही नहीं सकते। ल झुक्कियो है। अब भन्नुस् 1/4 अफ 5,40,000 को गुडविल। सो 5,40,000 को गुडविल को 1/4 कति हुन्छ, 1,35,000। सो यहाँ 1,35,000 लेख्नुस् र कहीं न कहीं याद गर्नुस् है, कहीं न कहीं दुबईले सेक्रिफाइस गर्ने शेयर सेम छ, 1/8 1/8। यसको मतलब यो व्यक्तिले जति गेन गर्छ त्यसको बराबर बराबर दुबईले सेक्रिफाइस गर्छ। सो बिकज सेक्रिफाइसिङ रेशियो त हेर्नुहुन्छ दुबईको 1:1 छ कि छैन। यसले पनि 1/8 सेक्रिफाइस गरिरहेछ, यसले पनि 1/8 गरिरहेछ, which means सेक्रिफाइसिङ बिट्विन देम इज 1:1। सीधा 1,35,000 को आधी आधी गरिदिनुस्, 67,500 67,500। इन्स्टिट्यूटले गल्ती के गरेछ, यहाँ मात्रै गल्ती गरेको छ। तो ये वाला चीज जो है ना, ये वाला पार्ट ये सिर्फ गलत है। यहाँ पे 1,35,000 होना चाहिए। अनि सर त्यहाँ एजी अकाउन्ट हुँदैन, हो बैंक अकाउन्ट हैन, त उसले पैसा लिएर आउँछ नि, त्यसै कारणले उसले के गर्यो, पहिला एजी एकाउन्टलाई डेबिट, माथि क्वेसनमा पढ्नुस् न उसले के भन्छ, पैसा लिएर आउँछ। सो हामीले स्टेपमा के पढाएको थियौं कि पैसा लिएर आउँछ भने पनि हामी पहिला गुडविलको एडजस्टमेन्ट त जसरी सिकेर आछौं त्यसरी गरौँ। दिस इज गुडविल एडजस्टमेन्ट। पैसा लिएर आउँछ भने पैसा लिएर आउने एन्ट्री गरिदिउँला,
बैंक अकाउंट डेबिट 1,35,000 लिएर आयो टु एजी क्यापिटल अकाउंट। पैसा ल्याउने र लग्नेको एडजस्टमेन्ट हामीले नर्मल तरिकामा ल्याउने बेलामा के इन्ट्री लग्ने बेलामा के इन्ट्री हुन्छ त्यसबाट कुनै डिफरेन्स छैन। त्यसलाई अननेसेसरी गुडविलको ट्रिटमेन्टसँग नगाँसौँ। गुडविलको ट्रिटमेन्ट यसरी गरिदिउँ, पैसा ल्याएको थियो ठिक छ ल्याउने इन्ट्री गरिदिन्छु। अब अल्टिमेटली यसले यदि पुरै गुडविल बराबरको पैसा लिएर आएको छ भने एकचोटि क्रेडिट हुन्छ, अर्कोचोटि उसले डेबिट न भइ नै रहेछ गुडविलको एडजस्टमेन्ट गर्ने बेलामा, त उसको क्यापिटलमा प्रभाव पर्दैन है। अब क्वेसनले के लेखेको थियो, क्वेसनको लजिकमा हेर्नुहुन्छ भने क्वेसनले भनेको थियो गुडविलको बराबरको पैसा लिएर आउँछ भनेको छ भने यस यो एन्ट्री पनि हामीले एडिसनली गर्नु पर्यो। भनेको छैन भने हामी यहाँ भएर रोकिहाल्नु पर्यो। अब कुरा के छ, उसले 1,35,000 त गुडविल बराबरकै कम्पेन्सेट गर्नुपर्ने छ र उसले मानव बिजनेसमा इन्ट्री गर्ने बेलामा 1,35,000 भन्दा पनि कम पैसा यदि क्यापिटलको लागि लिएर आयो भने पार्टनरहरू रेडी होला भन्नुस् त? अर्को पार्टनर हुँदैन नि। त्यसैले कहीँ न कहीँ क्वेसनमा दिएको टर्मबाट पनि हामीले के रिलेट गर्नुपर्छ, यदि गुडविलकै पोर्सन 1,35,000 छ भने क्वेसनले यदि भनेको छ क्यापिटलको लागि उसले 1 लाख लिएर आयो, यसको मतलब कहीं ना कहीं इनडाइरेक्टली हामीले यो बुझ्नु पर्यो गुडविलको लागि उसले सेपरेटली ल्याउँछ पैसा। नत्र भए त 1 लाख उसले लिएर आउँछ और 1,35 गुडविलकै बराबरको उसलाई डेबिट भइदियो भने उ त नेगेटिभ डे 1 मै भइहाल्छ है। त्यसैले एउटा सेकेन्ड एन्ट्री पैसा ल्याउने एन्ट्री हामीले एक्स्ट्रा गरिदिन्छ। यो दुवै एन्ट्रीको कम्बाइन्ड फर्ममा यहाँ देखाएको छ, सो कन्फ्युज नहुनुस्। यहाँ कम्बाइन्ड गर्दिएको हुनाले तपाईँ एक ठाउँमा हेरिरहनु भएको छ। बट यहाँ लेखेको छ नि एडजस्टमेन्ट अफ अमाउन्ट बट बाई एजी टुवर्ड्स गुडविल credited to remaining partners account in the sacrificing ratio. अनि सर एक्सरसाइजको 6 नम्बर पनि हेर्दिन अलि। एक्सरसाइज गर्नु छ? यो 6 नम्बरको एकचोटि हेर्दिन। एक्सक्यूज मी सर। हजुर भन्नुस्। सर यो इलस्ट्रेसन 11 को 1 नम्बरमा जुन भनेको छ नि एजी विल ब्रिङ रुपीस 2 लाख एज क्यापिटल फर 1/4 शेयर, यसमा गुडविल इन्क्लुड छ कि छैन? छैन। त्यही त गुडविल भनेको छ नि एज क्यापिटल। नर्मली क्वेशनहरुले भन्दाखेरि bring this as capital र and necessary amount for goodwill लेख्या हुन्छ कि। यदि लेख्या छैन भने हामीसँग दुईटा अप्सन भयो। हामीले मान्ने कि हो पैसा लिएर आयो गुडविलको लागि, यदि मान्छौ भने गुडविलको लागि ल्याएको पैसाको पनि इन्ट्री गरिदिने। अर्को मान्छौ कि होइन ल्याएको छैन, नो, त्यसो भए त्यो इन्ट्री हामीले गर्नु परेन। पैसा ल्याउने इन्ट्री के हुन्छ, क्याश अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट। यो इन्ट्री फरक हुने होइन, तर ल्यायो भने यो इन्ट्री गर्ने, ल्याएन भने नगर्ने। यहाँ क्वेसनमै लेखेको छ एज क्यापिटल, इट मिन्स उसले क्यापिटलको लागि 2 लाख रुपियाँ लिएर आयो। 2 लाख रुपियाँ लिएर आयो। अब 1,35,000 यसले चाहिँ गुडविलको लागि ल्याउनु पर्ने थियो। यदि ल्याएको छ भने 1,35,000 ले यो इन्ट्री गरिदिनुस्, ल्याएको छैन भने यो इन्ट्री नगर्नुस्, मात्रै क्यापिटल ल्याउने इन्ट्री गरिदिनुस्। क्याश अकाउन्ट डेबिट टु एजी मात्रै 2 लाख गरिदिनुस्। त्यो मात्रै गरिदिनु भयो भने के हुन्छ, उसको क्यापिटल ल्याउने बेलामा त 2 लाखले क्रेडिट भएको छ र गुडविलको एडजस्टमेन्ट गर्ने बेलामा हामीले 1,35,000 ले फेरि डेबिट गरिदिएको छौँ। त्यसले गर्दा अब उसको नेट क्यापिटल कति रहने हो, मात्रै 65,000 रहने भयो। तर यदि गुडविलको लागि एडिसनल पैसा ल्याइदिएको भए उसको क्यापिटल इन्ट्याक्ट रहन्थ्यो 2 लाख रुपियाँ। ठीक छ दीपिका? सर त्यो बुकमा दिए अनुसार त उसले अलगै ल्याए जस्तो देखाएको छ हैन? हो हो 1,35,000। किन भन्दाखेरि प्र्याक्टिकली पनि जब कुनै नयाँ पार्टनरसिपमा व्यवहारको कुरामा भनिरहेको छु, यदि कुनै नयाँ पार्टनरसिप फर्ममा पार्टनरले पैसै ल्याएन भने त गुडविलको सहीमा हेर्ने हो भने कम्पेन्सेसन क्यासको टर्ममा त भइदिएन नि, एडजस्टमेन्ट त भयो, उसको क्यापिटललाई तपाईँले घटाइदिनु भयो। मानव उसले क्यापिटलको लागि 1 लाख मात्रै लिएर आएको भए त नेगेटिभ क्यापिटल भइहाल्थ्यो नि डे 1 मै। तो उसले ल्याउनको लागि 2 लाख भनेर ल्यायो, तर गुडविलको 1,35 एडजस्ट गरेपछि त उसको त सानो एमाउन्ट रह्यो नि 65,000। सो प्र्याक्टिकली जहिले पनि यस्तो केसमा गुडविलको पनि पैसा र पुँजी बराबरको पैसा दुवै पैसा उसले ल्याउनु, भलै गुडविलको पैसा फर्ममा नल्याएर प्राइभेटली सेटल गरोस्
प्राइवेट सेटलमेन्ट गरेको हुन सक्छ, पुरानो पार्टनरले जसले सेक्रिफाइस गरेछ त्यसलाई पैसा दिएको, पर्सनल क्यापेसिटीमा प्राइवेटली सेटल गरेको हुन सक्छ, तर उसले पैसा ल्याइदिनु पर्यो। अनि मात्रै सही टर्ममा हेर्ने हो भने पुरानो पार्टनर जसले सेक्रिफाइस गरिरहेछ त्यो कम्पनसेट हुन पाउँछ। ठीक है जी, ठीक छ? यस सर। बोलो भाई, नहीं बोलोगे तो मैं पूछता ही रहूंगा। ठीक है ठीक है ठीक है ठीक है। फिर एक गाना आ गया ना आजकल बिहार में चलता है, हाँ? मोमो चाउमीन खाएंगे नेपाल में रह जाएंगे। ठीक है, सुना है कि नहीं सुना है? खेसारी लाल को हो सर। अब जुनसुकै लालको होस्, गाना त छ नि, त्यसको टिकटकमा चलिरहेछ। चाउमीन मोमो खाएंगे लेकिन नेपाल में ही रहेंगे। एक्सरसाइज क्वेश्चन नंबर 6 स्विच टिकाउ। अच्छा, कुन क्वेशन भन्नुभयो इलस्ट्रेशन को, एक्सरसाइज को? सर ये टेस्ट ट्यूब सेल वाला में के अब यता किधर किधर किधर? प्रैक्टिकल वाला में के क्वेश्चन नंबर 6 ये यो स्क्रीन शेयर भइरहेछ कि छैन? हजुर हजुर त्यही हो हो ल, the profits and losses for the last 4 years are 2007-8 देखि लिएर 2000 के गरेको छ, 16-17 यसले चाहिँ अलि मिस्टेक टाइपो गरेछ। लास्ट 4 इयर लेखेको छ तर इयरलाई हटाउनु पर्ने ठाउँमा क्वेशनको रिटाइपिङ गर्ने क्रममा चाहिँ मिस्टेक गरिदियो कि 2007-8 पनि लेखिदियो, 2016-17 लेख्यो। एउटालाई इग्नोर गर्नु होला है। 2016-17 मान्नु, 16-17 मा लस छ 10,000, 17-18 मा पनि लस छ 2500, 18-19 मा प्रॉफिट छ 98,000 र 19-20 मा प्रॉफिट छ 76,000 है। कन्फ्युजन त्यसैले भइरहेको थियो कि अरु कुनै कन्फ्युजनको कारण थियो? त्यही कन्फ्युजन थियो सर। हो तो 7-8 डिलीट कर दो, 8-9 डिलीट कर दो, 9-10 लिखा हुआ वो डिलीट कर दो। अब बना लोगे फिर? यस सर। ओके, वो टाइपो एरर है भाई। और बताओ, और कोई क्वेश्चन बचा है इसके अंदर? सर हजुर सर। त्यो प्र्याक्टिकल को के 2016 को क्यापिटल 1/2 कसरी हुन्छ त्यो? वाइज, क्लेभर एन्ड डल वेयर, यही क्वेशनको कुराहरु जुन स्क्रिनमा छ नि त्यसैको कुरा गरिरहनु भएको छ नि। Wise, clever and dull were trading in partnership, sharing profit and losses 4:3:3 respectively. The accounts of the firm are made up to 31st December every year. इसको मतलब calendar year follow भइरहेको थियो सुरुमा। The partnership deed provided inter alia that on the death of a partner, goodwill was to be valued at 3 years purchase of average profit of the 3 years up to the date of death, after deducting interest at the rate of 8% on capital employed and a fair remuneration to each partner. The profits are assumed to be earned evenly throughout the year. यसमा धेरै राम्रो मर्म छ। हेर्नुस्, कोही मान्छेको देहान्त भयो भने त्यो देहान्त त पार्टनरशिप फर्ममा भएको पार्टनर यदि छ भने ऊ एकदम दिन गिन्ती गरेर ठ्याक्कै इयरको बिगिनिङमा या इयरको एन्डमै मर्छ भन्ने त ग्यारेन्टी छैन नि। उसको डेट त कुनै पनि डेटमा हुन सक्छ। तर पार्टनरशिप डेटले के भनेको थियो कि जुन दिनमा ऊ डेथ हुन्छ त्यो दिनदेखि पास्ट 3 इयर्सको हामीले एभरेज प्रॉफिट निकाल्छौं। अब पास्ट 3 इयर्सको एभरेज प्रॉफिट निकाल्दाखेरि हुन सक्छ तपाईको कम्प्लिटेड एक जुन इयर थियो त्यसको सर्टेन पार्ट पर्ला र जुन इयरमा डेथ गर्यो त्यसको सर्टेन पार्ट पर्ला है। जसरी यही क्वेशनको कुरा गर्नुस्, 30th जुन 2019 मा ऊ डाई गरेको छ भने अब उसको गुडविललाई उसको अमाउन्ट बराबरको गुडविल उसलाई दिनु पर्यो। पार्टनरशिप डिडले के लेखेको थियो कि हाम्रो इयर चाहिँ एक्चुअलीमा क्यालेन्डर इयर अनुसार सेटल हुन्छ। म लेख्दै गए क्यालेन्डर इयरहरु, मानौ दिस ऑल आर द क्यालेन्डर इयर है। क्यालेन्डर इयर भनेपछि अब 16 देखि छ। सो 2016। अच्छा, स्क्रिन शेयर छ कि छैन मेरो?
छ सर भइरहेछ। ओके 2016 2017 2018 2019 यसरी डिफ्रेन्ट डिफ्रेन्ट इयर हामीले हाम्रो बुक्समै दिएको छ 4 वर्षसम्मको प्रॉफिट। तर यो मान्छेको डेथ कहिले भएको छ 30 जुन 2019 मा। यो त मेरो फुल इयर छ नि जुन जनवरी देखि लिएर डिसेम्बरसम्म छ। डेथ उसको यो बीचमा भयो भने यहाँबाट 3 साल पछाडि जानु छ। यहाँबाट 3 साल पछाडि जानुस् त 6 महिना यहाँको, फेरि 12 महिना यो, फेरि 12 महिना यो, अब यो 6 महिना यस बीचमा आएर मेरो 3 वर्ष कम्प्लिट हुन्छ। माई 3 years completed by this periods हो सर। हो। यसको मतलब यो इयर को फर्स्ट 6 month र यो इयर को लास्ट 6 month हामीले मात्रै कन्सिडर गर्नुपर्ने हो। त्यसै कारणले क्वेशनले भनेको छ कि भाइ यो इयरमा जे जति प्रॉफिट भइराछ नि तपाईं यो मान्नुस् कि यो प्रॉफिट इभेनली छ। इभेनली को मतलब के भयो? फर्स्ट 6 month में जति प्रॉफिट छ त्यही अर्को 6 month में छ, ताकि तपाईले पुरै वर्षको दिएको प्रॉफिटलाई ठ्याक्कै आधा गर्नुभयो भने गलत भएन। नर्मली यदि फर्स्ट क्वेशनमा यो पनि भनेको हुन सक्थ्यो कि सिजनलिटी को कारणले फर्स्ट इयर में जति फर्स्ट हाफ अफ द फर्स्ट हाफ में जति प्रॉफिट हुन्छ त्यो सेकेन्ड हाफ को प्रॉफिट को आधी हुन्छ। त्यो लेखेको भए पनि हुन सक्थ्यो। त्यो केसमा मानौ यदि 90,000 2019 मा प्रॉफिट भएको छ र क्वेशनले इभेनली वर्ड नलेखेको भए, युनिफर्मली भन्ने वर्ड नलेखेको भए, रादर भनेको भए सिजनलिटी को कारणले फर्स्ट हाफमा जति प्रॉफिट हुन्छ त्यसको सेकेन्ड हाफमा डबल हुन्छ, त्यो कुरा लेखेको भए यदि पुरै वर्षको प्रॉफिट 90,000 छ भने यो फर्स्ट हाफ को प्रॉफिट कति हुन्छ र सेकेन्ड हाफ को प्रॉफिट कति हुन्छ? 30-60 30,000 र 60,000। त्यसरी हामीले रिलेट गर्नु पर्छ। यसको 30,000 लिनु पर्थ्यो, यसको दिएकै छ जति छ त्यो लिनु पर्थ्यो, यसको पनि दिएको छ त्यो लिनु पर्छ र 2016 मा पनि त्यही लजिक लगाउनु पर्थ्यो, फर्स्ट हाफ र सेकेन्ड हाफ वाला। र यहाँ मोर मतलब बिगर पोर्सन जुन हुन्थ्यो बिकज सेकेन्ड हाफमा बढी प्रॉफिट हुन्छ त्यो लिनु पर्छ। र अब मेरो 3 वर्ष भनेको यो हो। यो 3 वर्षको म प्रॉफिट निकाल्छु, यसलाई एभरेज गर्छु है। अब त्यो एभरेज गरिसकेपछि केही एडजस्टमेन्टहरु क्यापिटल को, सैलरी को बाँकी छ त्यो गर्नुस्। अनि अब करेक्ट प्रॉफिट निकाल्नुस्। यो प्रॉफिट को नंबर अफ इयरले मल्टिप्लाई गरेर गुडविल को भ्यालु निकाल्नुस्। त्यसपछि अफ कोर्स एउटा पार्टनर को डेथ भएको छ भने उ सेक्रिफाइस गरिराछ। बाँकी पार्टनरले यदि बिजनेस कन्टिन्यू गर्यो भने उले कहीं न कहीं गेन गर्छ। त गेन गर्नेलाई डेबिट गरिदिनुस्, सेक्रिफाइस गर्नेलाई क्रेडिट गरिदिनुस्। अब गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? बुझ्यो सर, बुझ्यो। बुझियो? सर यहाँ प्रॉफिट चाहिँ कसरी निकाल्ने होला सर? हाफ अफ महिनाको छ त। हो त्यही त 67,200 मा आधी लिने र 62,400 को पनि आधी लिने। बुझ्नु भएन? बुझे सर, बुझे। 2016 को प्रॉफिट 67,200 दिएको छ र यो 62,200 छ। इभेनली भनेको हुनाले हाफ लिने। हाफमा यसको आधी 31,200 र यहाँ 67,200 को 33,600। बाँकी दुईटा इयर दिएकै छ 75,600 र अर्कोमा 72,000 है। सो अब यो 6 महिनाको यो अब 3 वर्ष जोड्नुस्। सो 75,000 प्लस 72,000 प्लस 31,200 प्लस 33,600 अनि त्यसपछि एभरेज प्रॉफिट पर इयर निकाल्नुस् है। सबैलाई जोडेर हेर्ने हो भने 66,000 बाट बढेको छ फेरि घटेको छ, त्यो ट्रेन्ड त छैन, त्यसैले सिम्पल एभरेज गर्ने। 33,600 प्लस 31,200 प्लस 75,600 प्लस 72,000 जोड्नुहुन्छ भने कति आउँछ? बताओ भाई कितना आएगा? नहीं बोल रहे तुम लोग। 70,800 हैन एभरेजै भन्नुभयो तपाईले। जोड्ने भने 33,600 प्लस 75,600 प्लस 72,000 प्लस 31,200 2,12,400 हो। सो 2,12,400 डिवाइडेड बाइ 3 गर्नुस्। एभरेज कति निस्किन्छ?
पर इयर 3 वर्ष छ, 1 वर्षको निकाल्नुस् कति हुन्छ 70,800. 70,000. गुडविलमा के भनेछ एभरेजको कति गुना एभरेज प्रॉफिटको कति गुना 3 3 times. 3 टाइम 3 इयर्स परचेज छ 3 ले मल्टिप्लाई गरिदिनुस् अल्टिमेटली कति आयो त्यही 2,12,400. सर अहिले त रेम्युनरेसन र इन्ट्रेस्ट अन क्यापिटल पनि एडजस्ट गर्न बाँकी छ नि. राइट त्यो छ भने त्यो माइनस गर्नुस् रेम्युनरेसन इन्ट्रेस्ट माइनस गर्नुस् यसबाट अनि एमाउन्ट निकाल्नुस् त्यो एमाउन्टले यहाँ मल्टिप्लाई गर्नुस् त्यो त गर्न सक्नुहुन्छ नि है सकिन्छ भाइ जसले सोधिरहेको थियो हाफ हाफ कसरी भयो भनेर ल अब के डाउट छ यसमा छैन सर सो अब तपाईले मात्रै के ध्यान दिनु पर्यो गुडविल को एडजस्टमेन्ट गर्दाखेरि डिफरेंट सर्कमस्टान्सेसले गर्दा त्यो गुडविल को एडजस्टमेन्ट निम्ति आइरहेको हुन्छ त्यो सर्कमस्टान्सेस कुड बी चेन्जेस इन द एक्जिस्टिङ पार्टनर्स प्रॉफिट शेयरिङ रेशियो नो एडिशन नो रिटायरमेंट नो डेथ हाउएभर the profit sharing ratio earlier between the partners and now between the partners are different, hence because of that change we need to adjust goodwill. Another situation could be admission of partner, another could be retirement of a partner or death of a partner. Likewise there could be different situation under which we need to adjust for the value of goodwill. Right? How to adjust it? त्यसको लागि पहिला गुडविल को फर्स्ट पार्टमा भ्यालुएसन गर्ने त्यसमा फरक हामीले धेरै मेथडहरु पनि हेर्यौं अर्को चाहिँ त्यो गुडविललाई एडजस्ट गर्नको लागि बेस्ट तरिका भनेको गेनिङलाई डेबिट र सेक्रिफाइसिङलाई क्रेडिट गर्ने त्यसको अल्टरनेटिभको रूपमा लिनुहुन्छ भने चाहिँ गुडविललाई रेज गरिदिनुस् र गुडविललाई राइट अफ गरिदिनुस् तर यदि गुडविल एकाउन्ट खोल्ने पुरै स्वतन्त्रता दियो र गुडविल एकाउन्ट मेन्टेन गर्ने पनि स्वतन्त्रता पाउनुभयो भने तपाईले मात्रै गुडविल रेज गरेर छोड्दिनुस् फ्युचरले आफै त्यो गुडविलको राइट अफको थ्रु नयाँ पार्टनरलाई इम्प्याक्ट दिइहाल्छ भन्ने चाहिँ तपाई मान्नुस् भइहाल्यो रह्यो कुरा गुडविल को बापत पार्टनरले पैसा लिएर आउनु पर्छ कि पर्दैन यस ल्याउनु पर्छ नत्र उसको क्यापिटल घटिहाल्छ या उसले प्राइभेटली सेटल गर्नु पर्छ या त पैसा ल्याएको हुनु पर्छ है बुझ्नुभयो ल अब हामीले एउटा नयाँ च्याप्टरतिर मुभ गरौँ जसमा हामीले के ध्यान दिनुपर्ने छ कुनै एउटा पार्टनरशिप फर्ममा नयाँ पार्टनर आयो भने हामी त्यसको अकाउन्टिङ कसरी गर्ने अरे किसी ने चैट बॉक्स में कुछ लिखा बताओ क्या लिखा सर एन्युटी मेथड को क्याल्कुलेसन बाँकी थियो पढाउन ओके प्रवीण साई एन्युटी मेथड मैले भनेको थिए नभनेको होइन र मैले त्यसै बेलामा क्याल्कुलेटरहरु पनि देखाएको थिए बिर्सिहाल्नु भयो तपाई ह बिर्सिहाल्नु जस्तो लाग्छ मलाई बिर्सिनु भएन भाइना एउटा कुनै क्वेशनै गर्ने कि एन्युटी मेथड को मैले एउटा क्याल्कुलेटरमा कसरी एन्युटी को फर्मुला निकाल्ने फटाफट त्यो पनि तपाईलाई फ्रीमा बताएको थिए हैन म्याथको सरको कुरा मैले गर्दिएको थिए एकचोटी अझै गरिदिनु सर हां ऐसा है क्या देखिने ल कर दीजिए उसके बाद 5 मिनट का ब्रेक और नया टॉपिक स्टार्ट ओके जी जैसे आपका आदेश है ना नहीं सर 5 मिनट दीजिएगा ब्रेक 10 बजे तक अरे दूसरा अपना ही क्लास है देखो एन्युटी मेथडमा एन्युटी को एप्लिकेसन भनेको मात्रै टाइम भ्यालु अफ मनी लाई रिस्पेक्ट गर्नु सिम्पल किनभने थाहा छ हामी जब 3 इयर्स परचेज को कुरा गर्छौं 5 इयर्स परचेज को कुरा गर्छौं यो लेख्नुको मतलब के हो मैले एउटा एभरेजमा प्रॉफिट यति भइराछ मलाई थाहा छ तर यो म आउने 3 वर्षसम्म यो प्रॉफिट कमाउँछु त्यसैले 3 वर्षको हिसाबले मैले गुडविलको भ्यालुएसन गर्दिरा हुन्छु राइट 5 वर्षसम्म कमाउँछु हेन्स मैले 5 वर्षको हिसाबले मैले गुडविलको भ्यालुएसन गर्दिरा हुन्छु त्यो न बेसिस छ अब फ्युचरमा पाउने बेसिसलाई म आजै भन्छु कसैलाई कम्पेन्सेट गर्नलाई ध्यान दिनुस् है एउटा नयाँ पार्टनर छ फर्ममा आइराछ उलाई मैले भने हेर तिमी फ्युचरमा पास्टको मेहनतको कारणले गर्दा एक्स्ट्रा प्रॉफिट पाउने छौ जबकि यो प्रॉफिटमा तिम्रो अधिकार थिएन पुरानो पार्टनरको थियो पुरानो पार्टनरलाई दिहाल अब त्यो नयाँ पार्टनरले के भन्छ ठीक छ म दिन तयार छु तर फ्युचरमा म पाउँछु त्यो पैसाहरु तिमी आज मसँग लिइराछौ
सेम भ्यालु म कसरी दिन्छु? फ्युचरमा म पाउने एमाउन्टको आजको भ्यालु सेम कसरी हुन्छ त? कहीँ न कहीँ टाइम भ्यालु त छ। म तिमीलाई आज दिइरहेको छु र म कम्पनसेट कहिले पाउँछु? फ्युचरमा पाउँछु। गुडविलको बराबर मैले तिमीलाई आज कम्पनसेट गरिदिएँ र मैले यसको कम्पेन्सेसन फ्युचरमा प्रफिटहरूबाट कहिले पाउँछु? आउने वर्षहरूमा। सो आउने वर्षहरूको एमाउन्ट म पुरै एज इट इज एब्सोल्युट एमाउन्ट म नदिएर यसको आजको डेटमा कति पर्सेन्ट भ्यालु हुन्छ त्यो एमाउन्टमा म तिमीलाई पे गर्छु। बिल्कुल सही बनिरहेछ, लजिकल बनिरहेछ। सो यो मेथडमा एन्युटीको एप्लिकेसन गर्नको लागि हामीले जुनसुकै फ्युचरको टर्मलाई युज गरिरहेछौँ। यदि मैले एभरेज प्रॉफिट मेथड पनि फलो गरिरहेछु भने त्यहाँ पनि एन्युटी एप्लाई गर्न सक्छु। सुपर प्रॉफिट मेथड फलो गरिरहेछ भने त्यहाँ पनि एप्लाई गर्न सक्छु। हामीले मात्रै के ध्यान दिनु छ, जति पनि इयर्स अफ परचेज अफ के छ, एभरेज प्रॉफिट छ या सुपर प्रॉफिट छ, जे छ त्यो एमाउन्ट को प्रेजेंट भ्यालु निकाल्नु पर्यो। इट इज नथिङ बट प्रेजेंट भ्यालु एट एग्रीड रेट अफ डिस्काउंटिंग है। एउटा डिस्काउंटिंग को रेट हुन्छ नि, त्यो रेटमा डिस्काउंट गर्ने मतलब प्रेजेंट भ्यालुमा लाउनको लागि कुनै रेट अफ इन्ट्रेस्ट त लिनु पर्यो। अफ एभरेज प्रॉफिट्स और सुपर प्रॉफिट जे छ क्वेशन को टर्मले भनेको छ त्यसको प्रेजेंट भ्यालु ल्याउनु पर्यो। माने मैले भने मेरो गुडविल को भ्यालुएसन 3 इयर्स परचेज अफ एभरेज प्रॉफिट भनेर क्वेशनले भनिरहेछ र मैले एभरेज प्रॉफिट निकाले, पूरा मेहनत गरे, एक्युरेट एभरेज प्रॉफिट निकाले, मानौ 1 लाख रुपैयाँ। अहिलेसम्म हामीले के पढेका थियौं कि गुडविल इक्वल टू 3 into 1 लाख इक्वल टू 3 लाख, यही पढ़ा थियो हामीले अहिलेसम्म। तर एन्युटी मेथडले भन्छ कि नहीं बाबा, तुम इस 1 लाख को सीधा तुम 3 से मल्टीप्लाई मत करो, इसका प्रेजेंट वैल्यू निकालो। इसका सीधा सीधा मतलब क्या हो गया, ये 1 लाख 1 साल के बाद मैं कमाऊंगा, दूसरा 1 लाख अगले 1 साल के बाद कमाऊंगा, ये 1 लाख, ये वाला 1 लाख और ये वाला 1 लाख सीधा स्ट्रेट अवे नहीं जोड़ो, इसका प्रेजेंट वैल्यू निकालो तुम, इसका भी प्रेजेंट वैल्यू निकालो तुम, और इसका भी प्रेजेंट वैल्यू निकालो। अब प्रेजेंट वैल्यू जैसे निकालेंगे तो हम लोग को पता होना चाहिए रेट ऑफ इंटरेस्ट। मानो 10% रेट ऑफ इंटरेस्ट है, तो इस 1 लाख को पहले 1 लाख लाई डिवाइडेड बाय 1.1 और को 1 लाख लाई डिवाइडेड बाय 1.1 को पावर 2 और को 1 लाख लाई डिवाइडेड बाय 1.1 को पावर 3 अनि यसलाई सम गरेर निकाल्छु, त्यो एमाउन्ट गुडविल को हुनु पर्यो, न कि स्ट्रेट 3 गुणे 1 लाख रुपैयाँ, त्यो एलाउड हुँदैन। अब यही कुरालाई हामीले एन्युटीमा पढाएको थियौं। सो एन्युटीमा हामीले के पढाएको थियौं, यदि 1 रुपैयाँ आउने 3 वर्षमा 1-1 रुपैयाँ म पाउँछु भने त्यसलाई 10% को दरले डिस्काउन्ट गर्दा करेन्ट डेटमा यसको प्रेजेन्ट भ्यालु अफ एन्युटी के हुन्छ पढ्नु भएको थियो। त्यो मैले क्याल्कुलेटरबाट पनि तपाईलाई गर्न सिकाएको थिएँ। 1 लाई डिभाइड गरिदिनुस् 1.1 ले, इक्वल टु प्रेस गर्नुस्, फर्स्ट निस्किन्छ, फेरि इक्वल टु प्रेस गर्नुस्, स्क्वायर को निस्किन्छ, फेरि इक्वल टु प्रेस गर्नुस्, क्यूब को निस्किन्छ, त्यसपछि ग्रान्ड टोटललाई थिच्नुस् अनि तपाईले ठ्याक्कै यो प्रेजेन्ट भ्यालु अफ एन्युटी को एमाउन्ट निकाल्नुहुन्छ, जो कि 2 point समथिङ आएर होला। सो अब यो एमाउन्ट तपाईले निकालिसकेपछि सिधा भन्न सक्नुहुन्छ गुडविल इज त्यही एभरेज प्रॉफिट इन्टु प्रेजेन्ट भ्यालु अफ एन्युटी 10% 3 इयर्स, जति इयर्स को परचेज छ। सो एभरेज प्रॉफिट 1 लाख र कति आयो, क्याल्कुलेटर छ तपाईहरुसँग, फटाफट भन्नुस् त कति आयो थियो? 2.486851 2.486851 यति नै राखौं। सो 2,48,685 रुपैयाँ। टाइम भ्यालु नमानेको भए पुरा 3 लाख भइरा थियो भने, टाइम भ्यालु मानिदियो भने, एन्युटी मानिदियो भने यो 2,48,685 मा आउँछ है। सिमिलरली यदि सुपर प्रॉफिट को कुरा भएको भए सबभन्दा पहिले हामीले के गर्थ्यौं, सुपर प्रॉफिट क्याल्कुलेट गर्थ्यौं। यही कुरा यदि एन्युटी मेथड तर गुडविल को क्याल्कुलेसन सुपर प्रॉफिट को बेसिसमा भएको भए सबभन्दा पहिले सुपर प्रॉफिट क्याल्कुलेट गर्थे। त्यो सुपर प्रॉफिट क्याल्कुलेट गर्ने फरक तरिका छ। तपाईले के गर्नु भएको थियो, एभरेज प्रॉफिट माइनस नर्मल प्रॉफिट, राइट।
त्यही हो सुपर प्रॉफिट निकाल्ने तरिका। अर्को चाहिँ हामीले सुपर प्रॉफिट कसरी निकाल्थ्यौं कि मेरो जुन अर्को कसरी भन्नुस् त, याद छ कि बिर्सिहाल्नु भयो? हिडन क्यापिटल निकाल्ने, हिडन क्यापिटल इन्टु नर्मल रेट अफ रिटर्न, त्यो मेरो सुपर प्रॉफिट हुन्छ। हिडन क्यापिटल कसरी निकाल्ने, मेरो हिडन क्यापिटल कति छ भन्ने कुरा कसरी निकाल्ने, टु बी क्यापिटल माइनस एक्चुअल क्यापिटल। टु बी क्यापिटल कसरी निस्किन्छ, एभरेज प्रॉफिटलाई डिवाइड गर्छौं नर्मल रेट अफ रिटर्नले भने टु बी क्यापिटल माइनस एक्चुअल क्यापिटल इन्टु नर्मल रेट अफ रिटर्न। तो क्वेशनमा फरक फरक कुराहरू दिएको हुन्छ, अब त्यसको बेसिसमा निकाल्ने हो। डाइरेक्टली यसरी पनि एप्लाई गर्न सक्नुहुन्छ। नर्मल प्रॉफिट कसरी निस्किन्छ त भन्नुस् त, एभरेज प्रॉफिट माइनस नर्मल प्रॉफिट कसरी निस्किन्छ, एक्चुअल क्यापिटल मा मैले नर्मल रेट अफ रिटर्नले मल्टिप्लाई गर्छु भने मेरो नर्मल प्रॉफिट निस्किन्छ र एभरेज प्रॉफिटबाट नर्मल प्रॉफिट माइनस गर्छु भने सुपर प्रॉफिट निस्किन्छ। यहाँ पनि त्यही भइरहेछ। यदि हेर्नुहुन्छ भने एभरेज प्रॉफिट डिवाइडेड बाइ नर्मल रेट अफ रिटर्न माइनस एक्चुअल प्रॉफिट इन्टु नर्मल रेट अफ रिटर्न, यसलाई तपाईँ यदि क्याल्कुलेट गर्नुहुन्छ भने घुमाएर त्यही आउँछ, एभरेज प्रॉफिट माइनस एक्चुअल क्यापिटल इन्टु नर्मल रेट अफ रिटर्न, यही आउँछ। यही भनेको के हो। सो इन्फर्मेसन कसरी दिएको छ, कुन कुन शाब्दिक, कहिलेकाहीँ क्वेशनमा भन्छ कि हिडन क्यापिटल अफ दैट फर्म इज या गुडविल अफ दैट फर्म इज दिस मच, या हिडन क्यापिटल अफ दैट फर्म इज दिस मच, र हिडन क्यापिटलको बेसिसमा तपाईले सुपर प्रॉफिट निकाल्नुस्। सुपर प्रॉफिट निकालिसकेपछि त्यसको 5 गुना गर्नुस्, यसरी बनिन्छ है। सो त्यो केसमा सबभन्दा पहिला पार्ट हामीले सुपर प्रॉफिट निकाल्नेतिर लाग्नु पर्यो। निकालिसकेपछि प्रेजेन्ट भ्यालु अफ सुपर प्रॉफिट्स है। अब कति अमाउन्ट छ, कुन रेट अफ इन्ट्रेस्टले गर्ने र कति इयर्सको छ त्यो युटिलाइज गर्दिने। सेम फर्मुला, अहिले भर्खरै मानौ मेरो सुपर प्रॉफिट 20,000 रुपैयाँ छ है, र 5 इयर्स परचेज छ र 10% को दरले ब्याज छ भने गुडविल इक्वल टु सुपर प्रॉफिट अफ 20,000 इन्टु प्रेजेंट वैल्यू अफ एन्युटी 10% को दरले 5 इयर्स। कैलकुलेटर फटाफट चलाओ, कितना आ रहा है, कितना आएगा। यदि 10% रेट अफ इंट्रेस्ट छ र 5 चोटी यदि 5 इयर्स परचेज छ भने 5 इयर्स मा उसको प्रेजेंट भ्यालु अफ एन्युटी कति हुन्छ, 3.7908। 5 वर्षको गर्नु भएको थियो, यस सर। 3.7908 मल्टिप्लाई गरिदिनुस्, कति आउँछ, इन्टु 20,000 गर्नुस्, 75,816। 816 है। यो एन्युटी नलगाएको भए सिधा हामीले के गर्थ्यौं, 5 इयर्स परचेज अफ सुपर प्रॉफिट छ भने सिधा मल्टिप्लाई गरिदिन्थ्यो, 5 ले 1 लाख निस्किन्थ्यो। तर यसमा कहीं ना कहीं जुन नयाँ पार्टनर जसले कम्पेन्सेट गरिरहेछ त्यसलाई नुकसान हुन्छ। उसले भन्छ भाई तुम हमसे आज 1 लाख के हिसाब से कंपेंसेशन मांग रहे हो और मुझे जो मिलेगा फ्यूचर में 5 साल में मिलेगा, वो भी फ्यूचर में मिलेगा, तो फ्यूचर का पैसा तो मेरे लिए सेम नहीं होगा ना जो मैं आज तुमको दे रहा हूँ। मेरे लिए तो कहीं ना कहीं उसका इक्विवेलेंट टाइम वैल्यू के आधार पे क्या वैल्यू बनता है आज के, उतना लो मुझसे। इसीलिए वो कहेगा गुडविल की वैल्यूएशन में ही हम क्या करते हैं, टाइम वैल्यू को कंसीडर कर लेते हैं और तब गुडविल बनाते हैं, उसके हिसाब से हम कंपेंसेशन। 3.79 कसरी आयो सर, 3.7908 कसरी आयो सर, 1 डिवाइडेड बाई 1.1 गर्नुस्, इक्वल टु प्रेस गर्नुस्, गरे सर, फेरि इक्वल टु प्रेस गर्नुस्, गरे सर, फेरि गर्नुस्, फेरि गरे सर, 5 चोटी गर्नुस्, 5 चोटि हो, ल हो। सर। अब ग्रान्ड टोटल थप थिच्नुस्, हेर्नुस् कति आयो। 5 इयर्स मैले लेखेको छु यहाँ, 5 इयर्स 10% र 5 इयर्स, यो बेसी भनेको 1 यो भनेको यो हो।
यसैलाई मैले क्याल्कुलेटरलाई सजिलै यदि राम्ररी क्याल्कुलेटरको फङ्सनको ज्ञान छ भने तपाईँ क्विकली गर्न सक्नुहुन्छ यो क्याल्कुलेसन। गर्न भनेको यो थियो बेसिकली जुन 3.7908 भन्नुभयो उहाँले। We wanted to calculate these figures by calculating these 5 fractions, तर त्यसलाई क्याल्कुलेटरको सदुपयोग गरेर फटाफट निकाल्न कोसिस गरे है। ठीक है भाई, एन्युटी मेथड वाले? हाँ सर। तो क्या किया जाए, रुका जाए, ब्रेक लिया जाए? अब ब्रेक लिया जाए, उसके बाद नयाँ यस सर, यस सर। अब त्यसपछि न्यू च्याप्टर। ल सर तर हामीले त क्याल्कुलेट गर्दा हैन, त्यो त युनिटरी मेथड नै क्याल्कुलेट गरे हैन, डाइरेक्ट अब 5 ले गुणा गरेर 20 हैन, योबाट त युज गरेन नि गरेनौ हामीहरूले त पढ्दा। अहिले गर्दा। तर पढ्दाखेरि र यो क्याल्कुलेसन यदि एन्युटी मेथडबाट भनेको भए मात्रै गुडविलको एमाउन्ट चेन्ज हुन्थ्यो। फर्स्ट पार्टमा गुडविलको क्याल्कुलेसन गर्नेमा एमाउन्ट चेन्ज हुन्थ्यो, त्यसपछिको कुरा त त्यही छ नि, जति एमाउन्ट राख्नुहुन्छ त्यही एमाउन्टलाई नै एडजस्ट गर्नुहुन्छ। यदि क्वेसनले एन्युटी फलो गर्न भनिदियो भने गुडविल क्याल्कुलेसनमा त्यसको हिसाबले गुडविल क्याल्कुलेट गर्नु होला। वन्स गुडविल क्याल्कुलेट भइसक्यो त्यसपछि त्यसको ट्रिटमेन्ट कसरी गर्ने हामीले सिकिसक्यौँ। गेनिङ पार्टनरलाई डेबिट, सेक्रिफाइसिङलाई क्रेडिट गर्नु है। ल अहिलेको लागि त्यसो भए विराम लिउँ अनि त्यसपछि फेरि आफ्टर द ब्रेक हामीले 15 मिनट पछि भेटौँ है। त्यसो 10 बजे हैन सर? लगभग 10 भनौँ न, 3 मिनटको के कुरा छ है। ल